सोच्छ यो मन त्यस्तै बन्छ जीवन। जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन। नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन। नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन। नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आज यो विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी गुरु पूर्णिमा विशेष प्रस्तुतिसहित उपस्थित भएका छौँ। हामीलाई जीवन दिने, जीवनलाई सफलताको बाटोतर्फ अग्रसर गराउने एकजना महत्त्वपूर्ण व्यक्तित्व हाम्रो जीवनमा सधैँ रहनुहुन्छ, सदैव रहनुहुन्छ। उहाँ हुनुहुन्छ गुरु अर्थात् शिक्षक। यसर्थ गुरुको सम्मानका लागि, गुरुको श्रद्धाका लागि प्रत्येक आषाढ शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाउने गरिन्छ। यो गुरु पूर्णिमाको विशेष रहस्य के छ, यसको मनाउने तरिकाका बारेमा र यसको गरिमाको बारेमा आज हामी विशेष चर्चा गर्छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्मकुमार रामसिंह ऐर यो प्रस्तुतिमा आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। आज हामी विशेष गुरु पूर्णिमा, जसलाई टिचर्स डे पनि भनेर भनिन्छ, यो विशेष प्रस्तुति आज हामी दर्शकहरूको माझ प्रस्तुत गर्दैछौँ। गुरुको विशेष र असाध्यै महत्त्वपूर्ण भूमिकाको सहित महिमा गरिएको छ। गुरुलाई ब्रह्माको रूपमा पनि पूजन गरिएको छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भनेर सँगसँगै गुरुलाई अब आचार्यलाई देवता समान भनेर पनि गायन गरिएको छ, महिमा गरिएको छ, पूजन गरिन्छ। यो विशेष सन्दर्भमा हामी गुरुप्रतिको महिमा, गायन, चर्चा कसरी गर्न सक्छौँ? वास्तवमा हामीलाई अत्यन्तै हर्ष र खुसी लाग्छ र गौरव पनि हुन्छ कि हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा गुरुलाई अत्यन्तै उच्च कोटिको स्थान दिइएको छ। अब त्यस विषयमा शास्त्रमा गुरुको महिमा सहितको एउटा श्लोक पनि छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुरेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुरेव नमः। यस किसिमको जुन गुरुप्रतिको श्रद्धा र गायन अथवा गुरुलाई परब्रह्म परमेश्वरको रूपमा ब्रह्मा विष्णु शङ्कर समान मान्ने यस किसिमको जुन हाम्रो परम्परामा प्रचलन छ, वास्तवमा यसले निश्चित रूपमा गुरुको महत्त्व, गुरुले शिष्यहरूलाई लगाएको गुण, दिएको शिक्षा, सत्मार्ग भनौँ न, सत्ज्ञान र सत्मार्गको यसबाट एउटा हामीलाई बोध हुन्छ। र त्यसैले हाम्रो संस्कृतिमा गुरुलाई अत्यन्तै श्रद्धाका साथ मान्ने गरिन्छ। खास गरी असार पूर्णिमाका दिनमा यसलाई चाहिँ बडो भव्यताका साथमा, अत्यन्तै श्रद्धाका साथमा र बहुतै मतलब गुरुप्रतिको जुन एउटा भित्री भाव हो, त्यो भावलाई बहुत उच्च मान्यताका साथमा मनाउने चलन छ। र खास गरी यो कस्तो रहेछ भने गुरु भनेको एउटा ज्ञान दिने हो र हामीलाई एउटा आत्मसाक्षात्कार गराउने हो। हामीलाई आत्मबोध गराएर हाम्रो भित्री अन्तस्करणलाई जागृत गर्ने काम गुरुले गर्ने हो। र यस हिसाबले गुरुको आदर गर्नु, गुरुलाई मान्नु भनेको आफ्नो आत्माको सम्मानलाई पनि उजागर गर्नु हो। आफ्नो सफलताको प्रथम आधार भनेको त गुरु नै हो, शिक्षक नै हो नि, होइन? एउटा व्यक्ति जति उच्च स्थानमा पुग्यो त्यसको ब्याक त भनेको गुरु नै हो। त्यो हिसाबले अवश्य पनि गुरुले जुन ज्ञान नेत्र दिन्छन्, ज्ञान मार्ग दिन्छन्, एउटा सद्मार्ग र सद्बुद्धि प्रदान गर्दछन्। त्यस अर्थमा व्यक्तित्व विकासका लागि गुरुले दिने मार्ग निर्देशना अथवा उसले दिने शिक्षा, उसले दिने दीक्षा भनौँ न, त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तसर्थ गुरुले दिएको शिक्षा नै हाम्रो व्यक्तित्व विकासका लागि एउटा अहम भूमिका निर्माण गर्दछ। अब यहाँनिर अलिकति हामीले के बुझ्नुपर्छ भन्दा, एउटा छ आध्यात्मिक रूपले मानिसको जीवनलाई संयमशील बनाउने, चरित्रवान बनाउने, मर्यादित बनाउने, मूल्यवान र गुणवान बनाउने पनि एउटा शिक्षा छ, जसले गर्दा मानिसभित्र एउटा विनय, विनम्रता र एउटा संयमशीलता, उसभित्र नम्रता र शीतलताका यस्ता एउटा अति परिष्कृत उच्च कोटिका गुणहरूको विकासको कुरा आउँछ। त्यो पनि एउटा गुरुले दिने ज्ञानको पक्ष हो। त्यो ज्ञान एउटा आध्यात्मिक पाटोको विषय हो, चरित्र उत्थान गर्ने मूल्यनिष्ठ शिक्षाको विषय हो। र एउटातिर त्यो छ भने अर्कोतिर अहिलेको दुनियाँमा जहाँ तपाईँ हामी छौँ, कार्यव्यवहारमा छौँ,
हामी मतलब एउटा व्यवहारिक जिन्दगीमा छौँ, हामीलाई समय सापेक्ष शिक्षा चाहिन्छ। हामी हरेक क्षेत्रमा एउटा मतलब हामी स्किल बन्न चाहन्छौँ, दक्ष बन्न चाहन्छौँ, योग्य बन्न चाहन्छौँ। त्यस प्रकारको शिक्षा दिने जो अहिलेको टिचर भनौँ शिक्षकहरू छन्, जसले हामीलाई राम्रो शिक्षा दिन्छ, राम्रो स्किल सिकाइदिन्छन्, राम्रो कला सिकाइदिन्छन्। अब आजभोलि विभिन्न कलाको क्षेत्र पनि छ, यहाँसम्म कि तपाईँको चाहिँ यो विभिन्न कला साहित्य खेलकुदको क्षेत्रहरू छ। खेलकुदमा जुडो कराते सिकाउनेलाई पनि गुरुको नामले नामाकरण गरिन्छ। भनेको मतलब जेसुकै होस् न, हरेक क्षेत्रमा जसले शिक्षा दिन्छ, दीक्षा दिन्छ, मन्त्र दिन्छ, होइन, कोही वेद मन्त्र सिप सिकाउने हुन्छ, तिनलाई पनि वास्तवमा गुरुको दर्जामा नाम दिएर त्यो हिसाबले उनीहरूलाई मान गर्ने, उनीहरूको सम्मान गर्ने र खास गरी गुरु पूर्णिमाको बेलामा उनीहरूलाई पनि सम्झिने र उनीहरूलाई पनि आफ्नो तर्फबाट केही गर्नुपर्छ भन्ने आफ्नो एउटा उत्तरदायित्व बोध गर्ने, त्यस किसिमको प्रचलनले यो हामीले गुरु पूर्णिमालाई मनाउने गर्छौँ। हजुर, यो गुरु पूर्णिमा अथवा यो टिचर्स डे मनाइरहँदाखेरि हामीले सम्झिन्छौँ प्रथम गुरुलाई। प्रथम गुरु आमा नै हुनुहुँदो रहेछ। घरको आमा चाहिँ एउटा प्रत्येक सन्तानको चाहिँ प्रथम गुरु भनेर मानिन्छ र वास्तवमा हो पनि। प्रथम गुरु आमादेखि त्यसपछि क ख ग घ सिकाउने, एबिसिडी सिकाउने प्रथम शिक्षक शिक्षिका, अनि त्यसपछि हुँदै स्कुलको माध्यमिक स्कुलको शिक्षकहरू, त्यसपछि हुँदै कलेजका प्रोफेसरहरू, हुँदाहुँदै विश्वविद्यालयसम्मका शिक्षक अथवा प्रोफेसरहरू लगायत आफ्नो जीवनलाई उच्च बनाउनको लागि, व्यावसायिक जीवनलाई सिप सिकाउने हरेक व्यक्तिहरू शिक्षक बनेर, गुरु बनेर आउनुभएको हुन्छ। उहाँहरूप्रति आजको दिन अथवा यो गुरु पूर्णिमाको विशेष सन्दर्भमा श्रद्धा व्यक्त गर्ने, भाव व्यक्त गर्ने, सम्मान व्यक्त गर्ने हाम्रो भावनात्मक शैली कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? नै अब जस्तो यहाँले प्रश्न उठाउनुभयो, वास्तवमा हरेक बालकको प्रथम गुरु आमा नै हो। हजुर, बच्चालाई कस्तो संस्कार दिनुपर्छ, कस्तो उसको भविष्यको व्यक्तित्व उज्जवल बनाउने हो भन्ने पक्षमा आमाले दिने संस्कारको अहम भूमिका हुन्छ। आमाले सानै बच्चालाई दिएको जुन एउटा राम्रो बाटो छ, राम्रो ज्ञान छ, अथवा उसको संस्कारलाई एउटा रोयल संस्कार, श्रेष्ठ संस्कार बनाउने उनभित्र एउटा जुन किसिमको भावना छ, त्यो हिसाबले सानैदेखि बच्चालाई दिएको राम्रो संस्कार, राम्रो गुण, सत्य बोल्नुपर्छ, आफ्नो जीवनलाई चाहिँ मर्यादित बनाउनुपर्छ, आफ्नो जीवनलाई सबै ठुलामाथि चाहिँ आदर भाव राख्नुपर्छ भन्ने किसिमको जुन एउटा चरित्र उत्थानको शिक्षा छ, त्यसमा आमा प्रथम गुरुले दिएको शिक्षा वास्तवमा बच्चाको जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र त्यसै गरी जब बच्चा बढ्दै जान्छ, किनभने त्यो एउटा संस्कार निर्माणको कुरा भयो, अहिले आखिर संसारमा चल्नका लागि, संसारमा कर्म गर्न सक्ने क्षमताका लागि, क्षमता वृद्धिका लागि त अरू शिक्षा चाहिन्छन्। यहाँले भने जस्तै स्कुलमा गएर हामीले प्रथम शिक्षा पढ्नु पर्यो, त्यसपछि हामी माथि अगाडि बढ्दै जान्छौँ, कलेजमा जान्छौँ, अनि विश्वविद्यालयमा गएर विद्या आर्जन गर्छौँ। यी विभिन्न विद्याका श्रृङ्खलामा मानिसको चाहिँ विद्यार्थीको अथवा व्यक्तिको व्यक्तित्वको शैक्षिक विकास, बौद्धिक विकास र एउटा चाहिँ भनौँ न कुनै चिजलाई विश्लेषण गर्न सक्ने विकास चाहिँ हुँदै गर्छ। त्यस अर्थमा प्रत्येक लेभलमा, प्रत्येक तहमा सबै शिक्षकहरूले हामीलाई जे जस्तो पनि राम्रो कुरो सिकाउँछन् त्यसलाई हामीले कदर गर्नुपर्छ र ती सबै तहका शिक्षकहरूप्रति हामीले सम्मान नै गर्नुपर्दछ। तर एउटा के भने हाम्रो शास्त्रमा के वर्णन छ भन्दा यो गुरु पूर्णिमालाई वेद व्यासको पूर्णिमा पनि, व्यास पूजा पनि भनिन्छ। पराशर ऋषि र मत्स्यगन्धाबाट जन्म भएका वेद व्यास अत्यन्तै विज्ञ। जस्तो हाम्रो भनौँ न एउटा कल्चरमा, संस्कृतिमा 4 वेदको रचना, 18 पुराणको रचना वेद व्यासले गरेको कथन छ। र त्यो हिसाबले उहाँ गुरुको पनि गुरु के, संसारमा त धेरै गुरुहरू छन्, त्यो गुरुको पनि गुरुको रूपमा वेद व्यासलाई मानिन्छ। त्यसैले यो वेद व्यासको पूजा पनि भनिन्छ। तसर्थ यो बेला हामीले प्रत्येक तहका गुरुहरू, चाहे शिक्षा वर्गको होस्, हाम्रो स्कुल लेभलको होस्, चाहे विद्यालय लेभलको होस्, या हाम्रो अब आमाको दिन छँदैछ, र अन्य पनि जसले हामीलाई गुरुमन्त्र दिन्छ, जस्तो कल्चरमा चाहिँ उपनयनमा पनि कसैले गुरुमन्त्र दिने, होइन, अब गायत्री मन्त्र जाप गर्नका लागि शिक्षा दिने र समय प्रति समय कथा पुराण गराउने, यस्ता गुरुलाई पनि यस्तो बेला हामीले सम्झनुपर्छ। र खास गरी गुरु पूर्णिमाका दिनमा यस्ता जो हाम्रा गुरुवर्गहरू छ उहाँहरूलाई बोलाएर उहाँहरूका अमृत वचन, अमृत बाणीहरू सुन्ने, सत्सङ्गको आयोजना गर्ने, उहाँहरूबाट आशीर्वाद दिने, आफ्नो गक्ष्य अनुसार, घाँसबास अनुसार हाम्रो जुन हैसियत छ, क्षमता छ, उहाँहरूलाई आफ्नो तर्फबाट केही न केही उपहार दिने अथवा कुनै मिष्टान र भोजन खिलाउने पनि गर्ने, उहाँहरूको सुख दुःख के छ भन्ने त्यो चिजलाई पनि हामीले चाहिँ सोच्ने बेला वास्तवमा गुरु पूर्णिमाको बेलामा हामीले दिन्छौँ। वस्तुतः के हो भने गुरु पूर्णिमाको बेलामा गुरुले दिएको ज्ञानले मानिसको जीवनमा भएका दुःख कष्टहरू, अनेक प्रकारको
मानिस अनेक प्रकारले जन्जालमा फसेको हुन्छ, संसारिक जन्जाल भनौँ न, यो संसारिक भवसागर भन्छ नि, यसमा फसेका मानिसहरूलाई त्यसबाट उन्मुक्ति कसरी दिने भन्ने सवाल हो कि। गुरु भनेको त के भने सद्गति दिने नै हो, सद्मार्ग देखाउने हो। त्यसैले त्यस्तो सद्मार्ग देखाउने गुरुको सायद अहिले अभावै छ कि। एकदमै अहिले विभिन्न शिक्षा त हामीले दिन्छौँ, तथापि मानिसको जीवनमा जुन किसिमको मूल्य र मर्यादा हुनुपर्ने हो त्यसको अभाव हामीले देखिरहेका छौँ। तसर्थ कहीँ कतै सद्गुरुको अभाव हो कि कहिलेकाहीँ अलिकति नेगेटिभ कुरा पनि सुनिन्छ कि, जिसके गुरु अन्धेले उच्चले सत्यनाश भने जस्तै। गुरु नै यदि दुर्मार्गमा छ, गुरुलाई नै यदि स्पष्ट ज्ञान छैन भने त्यसको फलोअप गर्ने चेलाहरूको पनि अवस्था के होला, यो दुईटै तरिकाले सोच्नुपर्ने हुन्छ। यहाँले अत्यन्त समसामयिक र सान्दर्भिक सन्दर्भ उठान गर्नुभयो। आज हामीले टिचर्स डेको सन्दर्भमा चर्चा गरिरहँदाखेरि गुरुप्रति सम्मान गर्ने, श्रद्धा व्यक्त गर्ने यो एउटा मूल हाम्रो आजको दिनको छँदैछ। सँगसँगै आजकै दिनमा अर्को एउटा महत्त्वपूर्ण सन्दर्भको चर्चा गर्नुपर्ने हुन्छ, जुन यहाँले भर्खर उठान गर्नुभयो कि देशको समग्र विकास, देशको समग्र शैक्षिक प्रणाली जुन रूपले हामी हेर्छौँ, मूल्याङ्कन गर्छौँ, अथवा अर्को देशले अथवा विश्वले मूल्याङ्कन गर्छ, त्यो देशको सभ्यता संस्कृति जे अगाडि आउँछ नि त्यसको आधार स्तम्भ भनेको शिक्षक नै हुने रहेछन्, शिक्षा प्रणाली नै हुने रहेछ। यसर्थ शिक्षकहरूको भूमिका, गुरुहरूको भूमिका चाहिँ के हुन्छ यो सन्दर्भमा हामीले चर्चा गर्दाखेरि? निश्चित रूपमा अहिलेको समय सापेक्ष हामीले अब स्किलहरू सिक्ने होइन, अब नयाँ नयाँ टेक्नोलोजी छ, नयाँ नयाँ किसिमको प्रविधिहरू छ, त्यो प्रविधिका लागि विदेशबाट आएको विज्ञानको विद्यालाई पनि हामीले हेर्नै पर्ने हुन्छ। किनभने अहिलेको प्रतिस्पर्धाको दुनियाँमा आफ्नो मुलुकको समृद्धिका लागि, मुलुकमा एउटा नयाँ किसिमको विकासलाई अग्रगति दिनका लागि यस्ता विज्ञानका शिक्षाहरू यदि कुनै ठाउँबाट हामीलाई उपलब्ध भएका छन्, विदेशबाट भएका छन् या अन्यत्र देशबाट त्यो टेक्नोलोजी छन्, त्यसलाई फलोअप गर्नु, त्यसलाई एडप्ट गर्नु, मुलुकमा लागू गर्नु राम्रो पक्ष होइन। तर यहाँ सवाल के हो भने यो सारा टेक्नोलोजी हुँदाहुँदै पनि त्यहाँको मेन पावरको सवाल हो कि त्यहाँ बस्ने मानिसहरू कति चरित्रवान छन्, कति इमान्दार छन्, कति पारदर्शी छन्, उनीहरूको भित्री इरादा मुलुकप्रति कति सेवारत छ, कति अथवा निष्ठावान छ, विद्यार्थीहरूप्रति उत्तरदायी कति छन् होइन, विद्यार्थीहरूप्रति उत्तरदायी कति छन्, अथवा उनीहरूले निस्वार्थ भावले निष्काम भावले मुलुकको हितका लागि कति सोचेको हुन्छ भन्ने सवाल ठुलो सवाल हो। त्यसैले त्यस्तो किसिमको एउटा चाहिँ मेन्टालिटी भनौँ न, यदि गुरुवर्गहरूमा जो शिक्षकवर्ग छन् उहाँहरूले निस्वार्थ भावले निष्काम भावले होइन हामीले हाम्रा विद्यार्थीहरूलाई भविष्यमा एउटा राम्रो व्यक्तित्व प्रदान गर्नुपर्छ भन्ने यदि सोच र चेतना उहाँहरूमा स्पष्ट रूपमा हुन्छ भने अनि गुरुहरूबाट पनि एउटा राम्रो शिक्षा हामीले प्राप्त गर्न सक्छौँ। गुरुकुलको शिक्षा दीक्षा र अहिलेको कुरा कुरो के हो भने परापूर्व कालमा जुन गुरुकुलको शिक्षा हुन्थ्यो, गुरुकुलको शिक्षामा गुरुले आफ्ना शिष्यहरूलाई विद्यार्थीका रूपमा र शिष्यका रूपमा दुईटै रूपमा त्यहाँ दुईटा किसिमको विद्या हुन्थ्यो। एउटा भौतिक जगतमा अब राज्य सञ्चालन गर्नु पर्यो, कार्यव्यवहार सञ्चालन गर्नु पर्यो, घर व्यवहारलाई सञ्चालन गर्नका लागि चाहिने व्यवहारिक विद्या पनि दिइन्थ्यो भने मानिसको आखिर आन्तरिक व्यक्तित्व अखण्ड रूपमा कसरी राख्ने त, मानिस कसरी संयमशील बन्न सक्छ, स्वअनुशासित बन्न सक्छ, आफ्ना इन्द्रिय कर्मेन्द्रियहरूलाई जस्तोसुकै परिस्थितिमा पनि कसरी ऊ चाहिँ त्यसलाई सम्हाल गर्न सक्छ, अथवा उसले अत्यन्तै विकट परिस्थितिका बेलामा पनि धैर्य र एउटा चाहिँ भनौँ साहसका साथमा एउटा भित्री मनस्थितिलाई एकाग्र गरेर त्यो विकराल परिस्थितिमा पनि धैर्यवत भएर स्थिर मनस्थितिमा कसरी समाधान गर्न सक्छ भन्ने आन्तरिक व्यक्तित्वलाई एउटा सोलिड बनाउने, सशक्त बनाउने काम पनि विद्याले दिन्छ। नैतिक शिक्षा थियो, अवश्य पनि त्यो बेला के थियो भने गुरुकुलमा अब मान्छेलाई सबभन्दा ठुलो भनेको उसको व्यक्तित्वलाई यस्तो किसिमको चरित्रवान बनाऊ, गुणवान बनाऊ ताकि उसबाट भविष्यमा कुनै स्वार्थका आधारमा, कुनै आडम्बरका आधारमा या कुनै चाहिँ प्रलोभनका आधारमा ऊ कहीँ खण्डित नहोस्, कहीँ उसले बेइमानी नगरोस्, कहीँ आफूले दिएको जिम्मेवारीमा त्यो नासोलाई एउटा जनताको नासो भन्नुहोस् या चाहिँ समाजको नासोलाई आफ्नो स्वार्थपूर्तिका लागि प्रयोग नगरोस् भन्ने संस्कार दिने काम तत्कालका गुरुहरूले गरिन्थे। र त्यस पक्षमा गुरुको जीवन आफैमा एउटा नमुना हुन्थ्यो, इक्जाम्पल हुन्थ्यो। गुरुले जुन शिक्षा दिन्थे आफ्ना शिष्यहरूलाई त्यो शिक्षाको प्रथम नमुना बन्थ्यो। तर वर्तमान परिवेशमा जस्तो भनौँ न, घर परिवारमा आमा बुवाले बच्चालाई सिगरेट पिउनु हुँदैन भने आफै पिउने, गुरुहरूले सिगरेट खानु हुँदैन, रक्सी खानु हुँदैन भने आफै खाने भन्नाले यहाँ शिक्षा मात्रै भयो, दीक्षा भएन, उहाँहरूको जीवन बोल्ने जिब्रो मात्रै बोल्ने काम भयो। तसर्थ गुरुवर्गहरूले यदि साँच्चै भविष्यका शिष्यहरूलाई अथवा आफ्ना विद्यार्थीहरूलाई एउटा सुन्दर जीवनशैली दिने हो र उनीहरू समाजका लागि साँच्चै एउटा सशक्त चाहिँ एउटा खम्बाका रूपमा अगाडि बढ्ने हो भने
त्यस अर्थमा शिक्षकवर्ग आफै सक्षम बन्नुपर्छ, आफै संयमशील बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आज हामी यो गुरु पूर्णिमा विशेष चर्चा गरिरहँदाखेरि दुईवटा शिक्षाको सन्दर्भमा हामी चर्चा गर्दैछौँ आज। एउटा भौतिक दुनियाँको शिक्षा दीक्षा, यही दुनियाँमा पढेर त्यसपछि आफूले जानेका सिपहरू अर्को पुस्तालाई आउने पुस्तालाई हस्तान्तरण गर्ने। अर्को एउटा शिक्षा हुन्छ जो आध्यात्मिक शिक्षा हुन्छ, जो ज्ञानको अन्ध्यारो पाटोमा रहिरहेका सारा मनुष्यहरूलाई आध्यात्मिक ज्ञानद्वारा ज्ञानको उज्यालो प्रकाश प्रदान गर्ने सद्गुरुको पनि गायन आजको दिनमा गरिन्छ। आध्यात्मिक ज्ञान प्रदान गर्ने ती सद्गुरु स्वयं परमात्मा भगवानप्रति पनि आज कस्तो प्रकारको भावना, कस्तो प्रकारको सम्मान, कस्तो प्रकारको पूजा अथवा महिमा कस्तो हुनुपर्छ, यो सन्दर्भको चर्चा। यो अत्यन्तै सुन्दर सन्दर्भ हो, किनभने भनिन्छ गुरु अनेक हुन सक्छन् तर सद्गुरु एउटै हुन्छ। हजुर हो। र मानिसले भौतिक जगतमा जतिसुकै समुन्नति गरे पनि, भौतिक जगतको जतिसुकै उच्च कोटिको विद्या हासिल गरे पनि, मानिस बौद्धिक रूपमा जतिसुकै परिष्कृत भए पनि एउटा आध्यात्मिक पाटो बाँकी नै रहन्छ। आध्यात्मिक रूपमा समल बनाउन, आध्यात्मिक रूपमा सक्षम बनाउन, सार्थक बनाउन अथवा आध्यात्मिक रूपमा उसलाई बलिष्ठ बनाउनका लागि, अर्को शब्दमा एउटा संयमशील अनेक प्रकारका गुण र संस्कारले उच्चतम स्थिति प्रदान गर्नका लागि अन्ततः हामीलाई आध्यात्मिक विद्या चाहिन्छ। अहिलेको युगमा अरू विद्याको केही कमी छैन। संसारमा हामीसँग विज्ञानको विद्या पनि छ, कमर्सको विद्या पनि छ, हामीसँग व्यवस्थापनका विद्याहरू छन्, धेरै प्रकारको विद्याको विकास भएको छ, त्यसमा दुई मत छैन, त्यसलाई हामीले सम्मान पनि गर्नुपर्दछ। तर सवाल के हो भने अहिले संसारमा जुन किसिमको परिस्थिति र परिवेशमा मानव समाज सफरिङ भइरहेको छ, दुःखी भइरहेको छ, अनेक ठाउँमा उसले अनेक प्रकारले चाहिँ नराम्रा कर्मबाट ऊ पीडित भइरहेको अवस्था छ, समाजमा जघन्य चाहिँ कुकर्महरू भइरहेका छन्। के को अभावले भन्दा यत्रो विद्या हुँदै पनि, यति ठुला बुद्धिजीवी हुँदाहुँदै पनि, यति राम्रो चाहिँ टेक्नोलोजी हुँदाहुँदै पनि किन यस्ता कुराहरू घमासानका रूपमा आइरहेका छन् भन्दा त्यहाँनिर आध्यात्मिक विद्याको अभाव छ। अर्थात् परमात्मा प्रदत्त जुन आध्यात्मिक विद्या हो जसले मानिसको आत्मालाई सुन्दर बनाउँछ, एउटा गुणवान बनाउँछ, उसभित्र शान्ति, प्रेम, पवित्रता, मानव कल्याणको भावना, विश्व बन्धुत्वको भावना, सर्वैको कल्याण होस्, सबैले सुख पाउन्, सबैले स्वास्थ्य प्राप्त गरून् भन्ने एउटा बेहदको जुन भावना हो त्यो भावनाको अभाव छ। र एकातिर त्यो छ भने अर्कोतिर मानिस आफैमा परेशान छ। हेर्नुहोस्, आफै काम आदि, क्रोध आदि, लोभ आदि विकारबाट यो भवसागरमा रुमलिएको अवस्था छ, रसातलमा डुबेको अवस्थामा छ। गुरुको अर्को पाटो के पनि हो भन्दा सद्गति गर्ने अथवा यो विषय विकारबाट मुक्ति दिलाउने हो। गुरुको काम त मुक्ति दिलाउने, शिक्षा मात्रै होइन कि उसले जीवनमा पाइरहेका दुःख कष्ट नाना थरीका विषय विकार जस्ता जघन्य कुराहरू जसले ऊ परेशान हुन्छ, दुःखी हुन्छ, समाजमा त्यस किसिमको विकृति फैलाउने काम हुन्छ, त्यस्ता किसिमका कुराहरूलाई उसले चाहन्छ तर छोड्न सक्दैन, ताकतको अभाव छ। त्यस बेला चाहिँ सद्गुरुको आवश्यकता पर्दछ। त्यो सद्गुरु भनेकै परमात्मा भगवान। र परमात्मालाई के भनिन्छ भने गुरुका पनि गुरु। हामी त के भन्छौँ भने हाम्रो व्यासका पनि गुरु, व्यासका पनि गुरु, अझ के ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः, शिव परमात्मै नमः। शिवलाई नै सदा गुरु, सबैका गुरु भनिन्छ। त्यसैले वर्तमान परिप्रेक्ष्यमा अब मानिसलाई संसारिक विद्याका साथसाथै परमात्मा प्रदत्त आध्यात्मिक विद्याको अपरिहार्य आवश्यकता छ। त्यो आवश्यकता बिना अहिलेको यो जुन किसिमको कोलाहलमय दुनियाँ छ, दुःखद दुनियाँ छ, मानिसभित्रबाट तनावमा छ, अन्धकारमा छ, कई प्रकारको अज्ञानले गर्दाखेरि विकाराधीन अवस्थामा छ, इन्द्रिय कर्मेन्द्रियबाट पराजित अवस्थामा छ, यस्तो बेलामा फेरि मानव व्यक्तित्वलाई एउटा अखण्ड बनाउनका लागि, आफूमाथिको एउटा सार्वभौम सत्ता सम्पन्न एउटा आफ्नो स्वराज्यलाई चाहिँ फेरि चाहिँ पुनर्स्थापित गर्नका लागि भने परमात्मा प्रदत्त शिक्षाको आवश्यकता पर्छ। त्यो कसरी प्राप्त गर्ने त? त्यसको प्राप्त गर्ने अब विधि, तरिका, माध्यम अथवा स्थान पनि होला, यसको बारेमा चर्चा गरौँ। अब यो हिसाबले अब गुरुको कुरा गर्दै जाँदाखेरि मानिसले सिक्नका लागि सबैलाई गुरुको रूपमा मानिन्छ। जस्तो एउटा दत्तात्रेय भन्ने भगवानकै अवतार मानिन्छ, तर वास्तवमा दत्तात्रेयको के छ भने जिन्दगीमा उनले हरेकबाट शिक्षा लिए भनिन्छ। प्रकृतिबाट, वृक्षबाट, पशुबाट, मनुष्यबाट 60वटा गुरु जीवनमा बनाएको हामीले देख्छौँ। बनाएको मतलब हामीले कसैबाट सिक्नमा कन्जुसाइ गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन। एउटा सानोभन्दा सानो मानिससँग पनि धेरै शिक्षा हुन्छ। कहिलेकाहीँ हामीले भन्छौँ म त यति ठुलो पढेको छु, मसँग यति ज्ञान छ भनेर भन्छौँ, तर वास्तवमा कतिपय व्यवहारिक कुरा एउटा सानो मान्छेसँग पनि धेरै राम्रो नलेज हुन्छ। तसर्थ संसारका हरेक व्यक्तिमा केही न केही खुबी छ, केही न केही विशेषता छ, केही न केही उसले जानेको छ। एउटा व्यक्तिले सबै कुरो जानेको हुँदैन, तर एउटा व्यक्तिले केही न केही कुरो जानेको हुन्छ, एउटा मान्यता हो होइन। त्यसैले यो मान्यताका आधारमा यदि हामी
हरेक व्यक्तिबाट केही न केही सिक्ने जिज्ञासा राखेर हरेकबाट मैले गुण जस्तो दुनियाँमा भनिन्छ नि गुण आर्जन गर्ने अरूबाट अवगुण गुण आर्जन गर्ने भने जस्तै हरेकको विशेषतालाई चिनेर पहिचान गरेर त्यसबाट पनि हामीले शिक्षा लियौँ भने हाम्रो जीवन एउटा अनुभवी जीवन बन्छ। हाम्रो जीवन अनेक प्रकारका सुन्दर गुणहरू र सुन्दर शिक्षाले एउटा भरिपूर जिन्दगी बन्न जान्छ। त्यस अर्थमा वास्तवमा हामीले चुक्नु हुँदैन। कहीँ कतै हामीले सिक्नमा कहिलेकाहीँ पनि मैले जानिसकेँ भनेर भन्नु हुँदैन। विद्या भनेको अनन्त विद्या हो, शिक्षा भनेको एउटा अनन्त कुराहरू हो। त्यसैले यो चिज हाम्रो जिन्दगीको यात्रामा जहिले पनि निरन्तर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र जहाँसम्म अब हामीले कुरा गरिराखेका छौँ आखिर अन्ततः आत्माको पूर्णता केमा त? आत्मा जसरी भनिन्छ आत्मा मोक्ष प्राप्त गर्नुपर्छ, मुक्ति प्राप्त गर्नुपर्छ, होइन, आत्मामा एउटा धार्मिक अनुष्ठान हुनुपर्छ भन्ने जुन मान्यता छ त्यो पूर्ति कहाँबाट गर्ने? ज्ञान कहाँबाट पाउने? किनभने कलियुगको अन्तर्घडीमा आइपुग्दाखेरि अहिलेको जुन हामीले संसारको सिनेरियो देखिरहेका छौँ, संसारको जुन दृश्य परिदृश्य हाम्रो अगाडि छ, यी सबैले के देखाउँछ भन्दा यो संसारमा किन यस्तो अति भइरहेको छ त? किन यस्ता अतिका कुराहरू भइरहेका छन्? मानव किन यति क्रूर हुँदै गइरहेको छ? आखिर मानिसको मनमा किन यति अशान्ति फैलिरहेको छ? यसलाई हामीले कसरी निर्मूल गर्ने, निराकरण गर्ने भन्ने पक्षमा त एउटा अर्को विद्याको हामीलाई त्यतिकै आवश्यकता छ। त्यो विद्यामा हामीले आध्यात्मिक विद्या जसमा हामी एउटा ब्रह्माकुमारी संस्थामा जुन किसिमको ज्ञान प्राप्त गर्दछौँ, जुनमा हामीलाई एउटा आत्माको स्पष्ट बोध गराइन्छ। आखिर के हो त यो शरीर के हो, शरीरलाई सञ्चालन गर्ने सत्ता के हो, यो दुईटै सत्ताका बिचमा कस्तो सम्बन्ध छ र यो शरीरलाई सञ्चालन गर्ने सत्ता आफैमा के हो भन्ने विषयमा एउटा त त्यो ज्ञान हामीलाई स्पष्ट हुन्छ वास्तवमा। किनभने अन्तमा हामीले जतिसुकै आफ्नो विवेक र बुद्धिले जे जति संसारिक कुरामा आर्जन गरे पनि यो आत्माको वास्तविक 84 जन्मको कर्म कहानीको जुन सवाल छ, यसको जन्म मरणको के हो, कर्म सिद्धान्त के हो भन्ने विषयमा त परमात्माले नै हामीलाई सही दिग्दर्शन गराउनुहुन्छ। परमात्माले नै हामीलाई एउटा तेस्रो नेत्र दिनुहुन्छ। तेस्रो नेत्र ज्ञानको नेत्र दिनुहुन्छ। ज्ञानको नेत्रले हामी स्पष्ट बुझ्छौँ कुन कर्म गर्दा दुःख हुन्छ, कुन कर्म गर्दा सुख हुन्छ। संसारिक वस्तु वैभव व्यक्तित्व हाम्रो साथमा जाँदैन, तर हामीले गरेका कर्म पाप र पुण्यका रूपमा जुन बन्दछन् तिनै हाम्रो साथमा जान्छन् भने एउटा कर्म सिद्धान्तको ज्ञान परमात्माले दिनुहुन्छ। त्यस अर्थमा जब मान्छेलाई स्पष्ट जानकारी हुन्छ, उसको ज्ञानको नेत्र खुल्दछ, त्यस अवस्थामा उसले के भन्दा अब मैले यो कर्म गर्नु हुँदैन, यो कर्म गर्नुपर्छ भनेर ऊ स्वयंलाई एउटा संयमशील, स्वयं टिचर बनेर आफूलाई एउटा चाहिँ सही मर्यादामा राख्न सक्षम बन्छ। एउटा पक्ष थियो। अर्को पक्ष आखिर आत्मालाई शक्ति चाहियो। शक्ति प्राप्त कसबाट हुन्छ भने सद्गुरुबाट हुन्छ, परमात्माबाट हुन्छ। किन संसारिक गुरु त फेरि पनि जन्ममरणको चक्राधीनमा छन्, उनीहरूले जति जान्दछन् यही संसारको कुरो जान्दछन्। परमात्मा आफैमा त्रिकालदर्शी हो, त्रिकालज्ञ हो। परमात्मा शिवलाई त्रिकालदर्शी, त्रिनेत्री भनिन्छ। त्यस्तो परमात्माले हामीलाई जुन ज्ञान दिन्छ त्यो ज्ञानबाट नै वास्तवमा हाम्रो वास्तविकमा सद्गति हुन्छ। दुनियाँवी हिसाबले हामीले जतिसुकै भन्छ नि गङ्गा सागरलाई चाहिँ गएर नुहाए पनि, दान पुण्य गरे पनि, अन्य केही पुण्यका कार्य गरे पनि जबसम्म सत्ज्ञान प्राप्त हुँदैन तबसम्म मानिसको मुक्ति जीवन मुक्ति हुँदैन भन्ने मान्यता छ। त्यसैले सद्गुरुको माध्यमबाट नै मुक्ति जीवन मुक्ति प्राप्त हुन्छ र सद्गति दिने परमात्मालाई नै ब्रह्माका पनि गुरु मानिन्छ, विष्णुका पनि गुरु मानिन्छ, हैन, लोक पितामह भनेर ब्रह्मालाई भनिन्छ। उहाँ त आफैमा एउटा सर्वज्ञानी। त्यस्तो ज्ञानीको पनि गुरु परमात्मा भनेर मानिएको छ शास्त्रमा। तसर्थ अब अहिलेको युगमा, अहिलेको अवस्थामा जहाँ हामी छौँ, अब हामीलाई यो संसारको पूर्ण कल्याणका लागि, मानिसको पूर्ण सद्गतिका लागि, मानिसलाई एउटा सत्ज्ञान प्राप्त भएर उसको अन्तस्करणका सबै द्वन्द्वहरू समाप्त गर्नका लागि र उसलाई एउटा चाहिँ जीवन पद्धतिमा रहँदा रहँदै पनि यो संसारमा सबै प्रकारका बोझबाट, बन्धनबाट, आन्तरिक चिन्ताबाट, पीडाबाट एउटा मुक्त स्थिति प्राप्त गर्नका लागि भने यो लौकिक विद्या प्राप्त गर्ने गुरुका साथसाथै हामीलाई परमात्मा सद्गुरुको आवश्यकता छ। र सबै गुरुजनहरू संसारमा जे जति गुरुजनहरू छन्, चाहे हाम्रा घरका छन् या हामीलाई मन्त्र दिने छन्, हामीलाई वेद पढाउने छन् या हामीलाई शिक्षा दिने गुरुहरू छन्, ती सबै गुरुमा पनि हाम्रो नम्र निवेदन के हो भने सद्गुरु परमात्माले वर्तमानमा हामी सबै संसारका मानिसहरूको सद्गति प्राप्त हुने सच्चा गीता ज्ञान र सहज राजयोगको विद्याले हाम्रा समग्र सन्तापलाई हर्ने काम परमात्माबाट भइरहेको छ। त्यसैले त्यो ज्ञानप्रति सबैले अलिकति ध्यान दियो भने यो गुरु पूर्णिमा जसलाई हामीले जुन गुरुको यति ठुलो महिमा गरेका छौँ त्यो महिमा वास्तवमा स्वयं सद्गुरु परमात्माको हो भन्ने सबैले बुझ्यौँ भने अब शिष्यहरू पनि अनि गुरुवर्गहरू पनि सबैले परमात्माप्रति आफ्नो एउटा प्रेम, प्यार, आस्था र स्मृतिलाई अगाडि बढाउनेछन् र त्यसबाट उहाँहरूको जीवन पनि महान बन्नेछ र अन्य उहाँका शिष्यहरू पनि एउटा सही दिशामा अगाडि बढेर एउटा सुन्दर समाज
निर्माण हुने कुरो हामीले बुझ्दछौँ र यो संस्कृतिलाई जोगाउनुपर्छ, यो संस्कृतिलाई निरन्तरता दिनुपर्छ भन्ने पनि यो मान्यता पनि राख्दछौँ। हुन्छ रामसिंहजी, आजको विशेष दिन यो गुरु पूर्णिमाको अवसर पारेर हामीले विशेष प्रस्तुतिको चर्चा गऱ्यौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामी आज विशेष प्रस्तुतिमा रह्यौँ। नयाँ दिग्दर्शनको आजको विशेष प्रस्तुतिमा हामीले गुरु पूर्णिमा अर्थात् टिचर्स डेको सन्दर्भमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ। जाँदै गर्दाखेरि समस्त गुरुजनप्रति, समस्त शिक्षक शिक्षिकाप्रति यहाँहरू सबैलाई यहाँहरूले प्रदान गर्नुभएको शिक्षा दीक्षा, यहाँहरूको योगदानको अत्यन्त उच्च कदर गर्दै सम्मान गर्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट म बिन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।